सम्झी पुर्खा आफ्नो बाटो धराने बजार हाकिम भएर के धेरै पढेर टिचिङ फिटिङ मात्रै गर्ने कि सोचेर गर्ने कि सेवा गर्ने ज्ञान म किनकिन पर्छ दरबार भन्नु न धराने बजार हाम्रो बत्तिसमा लेखेर मैले गाइदिएको पपमा लेखेको अरूले पप गाउँछ नि नक्कल नक्कली तरुणीमा यो रियल पप र गङ्गा पढ्न सिम्पलमा हिँड्छ भाडा कुरा गर्छ अनि बिचरा भन्दैन मान्छे म यसो लेखकको गायकको आवाजको ध्वनिको राइटको यो बुझेन धन्यवाद अफर गर्ने मान्छे बजारे भरौँ न लानु सर के पाउँछ मरी जाने लानु सर के पाउनु छ मरी जाने जाने हेरौ न बजार धराने काली लागे म पुगे सागुरी डाँडा सुन्दर गाथा देवी देउताले हरि सहर संसारे भर चन्द्रमा आकारले बजारे भरौँ न धराने बजारे भरौँ न धराने अल्लाहले जो भने यस्तै छ हैराने भरि उकाली लागे म पुगे साधुरी भरि उकाली लागे म पुगे साधुरी त्यहाँदेखि हेर्दा रमाइलो देख्दा दुःख लाग्यो मन भरि आफैलाई हेरे के सम्झे सम्झे जीवन त आफैलाई हेरे के सम्झे सम्झे जीवन त बजारे भरौँ न धराने बजारे भरौँ न धराने अल्लाहले जो भने यस्तै जय हो फोटोग्राफर साथीभाइ उत्कर्ष प्रगति धन्यवाद।